बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा एमसीसी परियोजनाका काममा ग्लोबल टेन्डर हुँदा सहभागी हुन प्रधानमन्त्री देउवाद्वारा नेपाली निर्माण व्यवसायलाई आह्वान, भारतीय वा चिनिया समेत प्रतिस्पर्धामा उत्रन पाउने जानकारी। नेपालका प्रधानले पनि हिम्मत गरेको हुन्छ यो एमसीसीको बिडिङमा सफल हुनुहोस्, एकदम कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनुपर्ने हुनाले जोसुकै मुलुकका पनि यसमा आउन सक्छ। कोकाकोलाको नेपाल स्थित कम्पनी विरुद्ध झन्डै 7.5 अर्ब रुपियाँको बिगो र जरिवाना माग्दै राजस्व अनुसन्धान विभागद्वारा मुद्दा दर्ता। उहाँहरूले चाहिँ विदेश स्थित कम्पनी एउटाबाट अर्को विदेश स्थित कम्पनीलाई बेच्नुभयो, नेपालमा त्यसको जानकारी गराउनु भएन। वास्तवमा त कम्पनी नेपालमा थियो। युक्रेनबाट फर्किएका नेपालीहरूलाई सहयोग गर्न सक्रिय पोल्यान्ड स्थित डाक्टर बोधराज सुवेदीसँग कुराकानी र अतिक्रमण भए यता पहिलो पटक युक्रेनका थुप्रै सहरहरूमा एकैपटक रुसी आक्रमण। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा रुसी फौजसँगै मिलेर लड्न मध्यपूर्वका हजारौं लडाकुलाई अपिल गर्ने आफ्ना रक्षा मन्त्रीको प्रस्तावलाई साथ दिएका छन्। टेलिभिजनमा प्रसारित आफ्नो सुरक्षा परिषद बैठकमा भिडियो कन्फरेन्स मार्फत पुटिनले त्यस्ता लडाकुको स्थानान्तरणमा रुसले सहजीकरण गर्नुपर्ने बताए, जसलाई रक्षा मन्त्रीले स्वयंसेवक भनी व्याख्या गरेका छन्। उनले युक्रेनमा लड्न पश्चिमाले भाडाका फौजलाई संगठित गरिरहेको आरोप लगाए। पेन्टागनका एक उच्च अमेरिकी अधिकारीले हालसालै युक्रेनमा लड्न रुसले सिरियालीलाई भर्ती गर्ने प्रयास गरिरहेको आरोप लगाएका थिए। मस्कोले रुसी समूह वाग्नरबाट भाडाका लडाकु भर्ती गरिरहेको बीबीसीले थाहा पाएको छ। वाग्नरको एउटा सूत्रले लडाईँको पहिलो दिन आफूले युक्रेनी सहर खार्किभ नजिकै भएको सैन्य कार्यवाहीमा भाग लिएको बीबीसीलाई बताएको छ। थप नयाँ सहरलाई निशाना बनाउँदै रुसले युक्रेनमाथि गरिरहेको आक्रमण विस्तार गरेको छ। रुसी अतिक्रमण थालिए यता कैयौं सहरहरू पहिलो पटक हमलामा परेका छन्। रुसी आक्रमणको सीधा निशानामा डिनिप्रो सहर परेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताए। अनुवादकले उल्था गरेको एउटा भिडियो सन्देशमा उनले भने, अतिक्रमणकारीहरूले राति डिनिप्रोमा एउटा जुत्ता कारखाना, अपार्टमेन्टको एउटा भाग र नर्सरी स्कुलमा बमबारी गरे। केका लागि? उनीहरू रुसी राज्यका निम्ति कसरी खतरा थिए? युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की। मस्कोले आफ्नो फौजले लुत्स्क र इभानो-फ्रान्कोव्स्क स्थित सैनिक हवाई अड्डामा हमला गरेको बताएको छ। युक्रेनका स्थानीय अधिकारीहरूले रुसी हवाई आक्रमणमा परेर लुत्स्क सहरमा 4 जना युक्रेनी सैनिक मारिएको र इभानो-फ्रान्कोव्स्क सहर पनि निशानामा परेको जनाएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी र आफ्नो देशका वार्ताकारहरूबीच बेलारुसमा भएको छलफलमा सकारात्मक विकास भएको बताएका छन्। उनले त्यसबारे थप व्याख्या गरेनन्। टेलिभिजनमा प्रसारित बेलारुसका नेता अलेक्सान्डर लुकासेन्कोसँग मस्कोमा भएको भेटवार्तामा उनले त्यस्तो टिप्पणी गरेका हुन्। दुई नेताले युद्ध र दुवै देशमाथि लगाइएको पश्चिमी कडा प्रतिबन्धहरूको सामना गर्ने आर्थिक साझेदारीबारे छलफल गर्ने ठानिएको छ। पुटिनले ती विषयले कठिन परिस्थिति निम्ति आएको स्वीकार त गरे, तर उनले त्यसलाई आर्थिक र प्राविधिक सम्प्रभुता सबलीकरणको अवसरको रूपमा उल्लेख गर्दै समस्याबाट उम्किने बताए। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामापोसाले आफूलाई रुस र युक्रेन बीच मध्यस्थता गरिदिन आग्रह गरिएको बताएका छन्, तर उनले त्यो कसले गर्यो भन्ने खुलाएनन्। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। रुसी रक्षा मन्त्रालयले भोल्नु-भाखा नगरलाई स्वघोषित दोनेत्स्क रिपब्लिक पृथकतावादी फौजले कब्जामा लिएको जनाएको छ। उक्त नगर दोनेत्स्क र घेराबन्दीमा रहेको बन्दरगाह सहर मारियोपोलको बीचमा पर्छ। सहर कब्जा भएको कुरा स्वतन्त्र रूपमा पुष्टि भएको छैन। रुसी रक्षा मन्त्रालयका प्रवक्ता इगोर कोन्सेन्कोफले रुसी सरकारी सञ्चार माध्यमलाई बताए अनुसार पृथकतावादी फौजले मारियोपोलमाथिको घेराबन्दी कडा तुल्याइरहेका छन्। युक्रेनी राजधानी किएभ नजिकै रुसी फौजको पंक्ति देखिने अमेरिकी कम्पनीले भू उपग्रहबाट लिएका तस्बिरहरूले नजिकका इलाकामा व्यापक मात्रामा रुसी फौज पुनर्परिचालन गरिएको र त्यसले सम्भवतः राजधानी शहरतर्फ नयाँ धक्का दिने संकेत दिएको छ। पछिल्लो पटक एन्टोनोभ विमानस्थल नजिकै उत्तर पश्चिममा देखिएको रुसी सैन्य पंक्ति म्याक्सर टेक्नोलोजिजले लिएका तस्बिरहरूमा अहिले आसपासका नगरहरूमा फैलिएको देखिन्छ। र चीनमा कोभिड नियन्त्रण गर्न कडा नियमहरू लगाइए पनि फेरि महामारी फैलिन थालेपछि अर्को एउटा शहरमा कडा लकडाउन लागू गरिएको छ। चीनको उत्तर पूर्वी शहर चाङचुनका 90 लाख बासिन्दालाई घर नछाड्न भनिएको छ। सरसामान किन्न परिवारका एकजनालाई हरेक 2 दिनमा बाहिर निस्किन अनुमति दिइनेछ। बीबीसीका स्टिभन मकडोनल्ड भन्छन्, सार्वजनिक यातायात बन्द गरिएका छन् र आम परीक्षण गर्ने काम चलिरहेको छ। कोभिडको ताजा विस्तारबारे जनाउँदै चीनिया अधिकारीहरूले भाइरस 19 वटा प्रान्तमा फैलिएको बताएका छन्। बाँकी विश्वले कोभिडसँगै जिउने नीति अंगाले पनि चीनले कोभिडको पूर्ण अन्त्यको नीति कायम राखेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी अनुदान सम्झौता एमसीसी अन्तर्गत प्रसारण लाइन तथा सडक मर्मत जस्ता निर्माण कार्यहरूमा ठेक्का लाग्दा प्रतिस्पर्धामा उत्रन नेपाली व्यवसायीहरूलाई अनुरोध गरेका छन्। अमेरिकी नीति अनुसार विश्वव्यापी वा ग्लोबल टेन्डर आह्वान हुने र त्यसमा नेपाली, भारतीय वा चिनिया समेतले भाग लिन सक्ने उनले आज एक कार्यक्रममा बताए। एमसीसीको सम्बन्धमा कुरा उठाउँदा के भन्न चाहन्छु भनेदेखिलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेन्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका भागले पनि हिम्मत गरे हुन्छ यो चाहिँ एमसीसीको बिडिङमा सफल हुनुहोस्। सबभन्दा बढी हामी खुसी हुनेछौँ अमेरिकाले उसको बाध्यता छ, अमेरिकन कानुनले यो अन्तर्राष्ट्रिय बिडिङ गराउनुपर्ने हुनाले संसारका जोसुकै मुलुकका पनि यसमा आउन सक्छ। चीनका होस्, भारतका हुन्, नेपालकै किन हुन्। निकै विवादित बनेको एमसीसी सम्झौतालाई देउवाले गठबन्धनका अधिकांश दलहरूलाई मनाएर संसदबाट अनुमोदन गराउन सफल भएका थिए। तर अब निर्माणका बेला अनि जग्गा अधिग्रहणका बेला व्यावहारिक चुनौतीहरू थपिने ठानिएको छ। एमसीसी अन्तर्गत करिब 60 अर्ब रुपियाँ अमेरिकी अनुदान आउने र त्यसबाट खास गरी विद्युत प्रसारण लाइनको निर्माण गरिने भनिएको छ। सुरु भएको 5 वर्षभित्र निर्माण कार्य सकिनुपर्ने सम्झौतामा उल्लेख छ। अर्को प्रसंग, आफ्नो शेयर स्वामित्व हस्तान्तरण गर्दा सरकारी निकायलाई जानकारी पनि नदिएको अनि त्यसबापत तिर्नुपर्ने पुँजीगत लाभकर समेत नतिरेको अभियोगमा राजस्व अनुसन्धान विभागले कोकाकोलाको नेपाल स्थित कम्पनी बोटलर्स नेपाल लिमिटेड विरुद्ध आज उच्च अदालत पाटनमा मुद्दा दायर गरेको जनाएको छ। उसले 3 अर्ब 71 करोड रुपियाँ बिगो अनि उति नै थप जरिवाना माग दाबी गरेको विभागका महानिर्देशक प्रकाश पौडेलले बीबीसीलाई बताए। आफ्नो कम्पनीको सेयर बेच्दा 51% भन्दा माथिको सेयर बेच्दाखेरि चाहिँ त्यो कम्पनीले चाहिँ क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने, कम्पनी सम्बन्धित कर कार्यालयमा जानकारी गराउनु पर्ने दायित्व हुन्छ। त्यो गराएको देखिएन भन्ने कुरा सम्बन्धित निकायबाट खुलेर आएको छ। र उहाँहरूलाई चाहिँ हामीले त्यही आरोपमा चाहिँ 3 अर्ब 71 करोडको बिगो र सोही बमोजिमको जरिवाना माग दाबी गरेर 743 भनेर हामी मागेका छौँ। एउटा अर्को चाहिँ सञ्चालकहरूलाई कैदको समेत चाहिँ माग दाबी लिएर गएको अवस्था हो। विभागका अनुसार नेपाल स्थित बोटलर्स नेपाल लिमिटेडमा अधिकांश शेयर स्वामित्व भएको दुबई स्थित कम्पनी कोकाकोला सापको एसियाको 100% शेयर सन् 2014 को अक्टोबर 24 कोकाकोला सापकोले आयरल्यान्ड स्थित युरोपियन रिफ्रेशमेन्टलाई बिक्री गरेको कारणबाट बोटलर्स नेपाल लिमिटेडमा रहेको निहित शेयर स्वामित्वमा परिवर्तन भई सोबाट कम्पनीको नियन्त्रणमा परिवर्तन भएको थियो। तर त्यसबारे जानकारी दिने वा राजस्व बुझाउने काम नभएको पौडेलले बताए। उहाँहरूले चाहिँ विदेशी स्थित कम्पनी एउटाबाट अर्को विदेशी स्थित कम्पनीलाई बेच्नु भयो, नेपालमा त्यसको जानकारी गराउनु भएन। वास्तवमा त कम्पनी नेपालमा थियो। त्यो कारणले त्यो नेपालमा भएको कम्पनीले आय गरेको अथवा सेयर प्राइसमा भएको हेरफेरमा भएको कुराको तिर्नुपर्ने दायित्व चाहिँ पुरा नगरेको देखेपछि हामीले सेयर ट्रान्सफरमा लाग्नुपर्ने ट्याक्सहरू नबुझाएकोमा चाहिँ हामीले विगतमा टेलिकम कम्पनी एनसेल पनि पुँजीगत लाभ कर नतिरेको विषयमा लामो समय विवादमा परेको थियो। अब अर्को प्रसंग, दक्षिणी छिमेकी देश भारतको पंजाब राज्यमा आम आदमी पार्टीले हासिल गरेको सफलताको नेपालको सार्वजनिक वृत्तमा निकै चर्चा भइरहेको छ। कतिपयले भारतमा वैकल्पिक राजनीतिका रूपमा उदाएको आम आदमी पार्टीले सफलता पाइरहँदा नेपालमा आफूलाई वैकल्पिक भन्ने शक्तिहरू वैकल्पिक बन्न नसकेको भन्दै टिप्पणी पनि गरेका छन्। विष्णु पोखरेलले तयार पारेको यो विश्लेषणात्मक रिपोर्ट सुनौ। भारतका 5 राज्यको विधानसभा चुनावमा पंजाबमा आम आदमी पार्टीले अत्यधिक बहुमत ल्याएको छ भने बाँकी 4 राज्यमा सत्तारूढ भारतीय जनता पार्टी विजय भएको छ। नेपालका पुराना र नयाँ दलहरूले भारतीय चुनावको नतिजालाई आफ्नै ढंगले अर्थ्याएका छन्। सत्ताधारी नेपाली कांग्रेसकी नेत्री एवं प्रतिनिधि सभामा उक्त दलकी सचेतक पुष्पा भुसाल भारतको हालैको चुनावी नतिजालाई आफूले नजिकबाट निहालेको बताउँछिन्। उनी भन्छिन्, यो नयाँ पार्टीले आफूलाई स्थापना गर्न पाउने अधिकार हो, राजनीतिक अधिकार हो। त्यसमा कुनै दुविधा छैन। पार्टीहरू प्रतिस्पर्धामा आउनुपर्छ, तर अरू दलसँग प्रतिस्पर्धा गर्दै जाँदाखेरि पनि पार्टी आफैमा स्वयं मजबुत जबसम्म हुँदैन तबसम्म राष्ट्रिय राजनीति स्थिर हुँदैन भन्ने कुरा पनि विभिन्न उदाहरणहरूबाट देखिएको छ। प्रतिनिधि सभामा नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई भारतको चुनावी नतिजालाई हेर्दा त्यहाँ मतदाताले नयाँ विकल्प खोजेको देखिएको बताउँछन्। त्यस्तै भारतमा मोदीको चमत्कारिक नेतृत्व र राष्ट्रियताको अडालले पनि जितेको उनको ठहर छ। विपक्षी भारतीय राष्ट्रिय कांग्रेसमा चाहिँ नेतृत्वको अभाव देखा परेको भट्टराई बताउँछन्। उनी नेपालका पुराना दलहरूले समेत नयाँ एजेन्डाहरू लिएर अघि बढेकाले भारतमा जस्तो नयाँ शक्ति उदाउने सम्भावना कम रहेको तर्क गर्छन्। नेपालमा खास
गरी भन्ने भने यहाँका राजनीतिक दलहरू चाहिँ एक किसिमले पुरानो पार्टीहरू हुँदा हुँदै पनि आजका ताजा र नयाँ एजेन्डाहरूलाई पनि उनीहरूले पक्रेको कारणले गर्दाखेरि अहिले नै तत्कालै मान्छेहरूले विकल्प खोल्ने अवस्था पनि छैन। नेपालमा वैकल्पिक राजनीति गर्ने भनेर खुलेका दलका नेताहरूले चाहिँ पन्जाबमा आम आदमी पार्टीले पाएको सफलताले आफूहरूलाई पनि हौसला मिलेको बताउँछन्। विवेकशील साझा पार्टीका प्रवक्ता शरदराज पाठक भारतमा देखिएको वैकल्पिक राजनीतिको बढ्दो प्रभाव र विस्तारले आफूहरूलाई आकर्षित गरेको बताउँछन्। स्वाभाविक रूपमा अब भारतको वैकल्पिक राजनीतिक शक्तिको जुन बढ्दो प्रभाव र विस्तार छ त्यसले हामीलाई आकर्षित गरिरहेको छ र यो सँगै हामीले देखेको र हामीले मनन गरेको कुरा के हो भने एक डेलिभरी विकास र सुशासनको मुद्दाले जनताको ध्यान खिच्छ, मन जित्छ र अर्को चिज तपाईको कला संस्कृति रहन सहन वेशभूषा जो समग्रतामा राष्ट्रियता भन्न सकिन्छ त्यस्ता मुद्दाले पनि नागरिकको मन चाहिँ जित्ने रहेछ। साझा र विवेकशील दल एकीकरण हुँदा त्यसमा सामेल नभएका विवेकशील नेपाली दलका नेताहरूले गठन गरेको नेपाल विवेकशील पार्टीकी उपाध्यक्ष अजिता राई पनि भारतको नतिजाले सुसंस्कारको राजनीति फैलिँदै जाने देखिएको बताउँछिन्। आपले गरिरहेको यो विकासको राजनीति त्यसपछि यो सुसंस्कारको राजनीति अन्ततः त्यो चाहिँ फैलिँदै जान्छ भन्ने खालको पनि देखिएको छ। त्यसले चाहिँ नेपाल जस्तो देशमा चाहिँ अलिकति सकारात्मक सन्देश दिन सक्ला भन्ने पनि मैले अनुमान गरेको छु। पहिले पृथकतावादको मुद्दा उठाएर पछि सरकारसँग वार्ता गरी राजनीतिक मूलधारमा आउने प्रयासमा लागेको सीके राउत नेतृत्वको जनमत पार्टीका नेताले पनि भारतको चुनावी नतिजालाई आफूले नजिकबाट हेरिरहेको बताएका छन्। भारतीय चुनावको नतिजालाई देखाउँदै उक्त दलका उपाध्यक्ष दीपक कुमार शाहले जनजीविकाका मुद्दालाई उठाउँदा त्यसले जित्ने देखिएको बताउँछन्। अतिवाद र खालि राष्ट्रवादको कुरोमा मात्रै नअल्झेर जनताको प्रत्यक्ष फाइदा पुग्ने कुरोमा चाहिँ जनता आकर्षित भएको देखिन्छ। राजनीतिक विश्लेषकका भनाइमा नेपाली नागरिकहरूले नयाँ विकल्पको खोजी गरेको जस्तो देखिए पनि भारतमा आम आदमी पार्टी उदाए जस्तो अवस्था तत्काल आउने सम्भावना कम देखिएको छ। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र कमल परियार। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, नयाँ बिउ किनेर लगाउँदा कहिले धान नफलेको त कहिले मकै नफलेपछि आफूहरू ठूलो मर्कामा परेको भन्दै किसानहरूले क्षतिपूर्तिको माग गर्ने गरेका छन्। यसबारे तपाईको धारणा के छ? कृपया लेख्नुहोस्। फेसबुकमा हिमाल शाही लेख्छन्, जेनेटिक इन्जिनियरिङबाट उत्पादित वा जिन परिवर्तन गरेर बनाएको बिउबाट उत्पादित खाद्यवस्तु स्वास्थ्यका लागि हानिकारक हुन्छन्। त्यस्ता जिन परिवर्तन गरिएका बिउको उत्पादन क्षमता पनि कुनै निश्चित हुँदैन। त्यसैले सरकार र किसानले अर्ग्यानिक वा मौलिक बिउलाई बढावा दिँदा उपयुक्त हुन्छ। खगराज गुरागाईको भनाइ छ, सरकार नै यसको मुख्य दोषी हो, किनभने समय अनुसारको बिउ बिजन बारे कुनै पनि किसिमको अनुसन्धान परीक्षण गरेर कृषि र किसानको हित सुनिश्चित गरेको पाइँदैन। बिचौलिया मार्फत आउने बिउ बिजनलाई जबसम्म सरकारले परीक्षणको दायरामा ल्याउँदैन तबसम्म किसानले मुनाफा पाउने भन्ने कुरा यस्तै मात्र हो। त्यसैले सुधारका लागि कृषक भन्दा पनि राज्य सञ्चालक, कर्मचारी र कृषि क्रान्तिको नारा फुक्नेहरू नै सचेत हुनुपर्छ जस्तो लाग्छ। मोहन आनन्दको धारणा छ, किसानको माग जायज छ। बिउ किनेको पसलबाट अनिवार्य रूपमा प्रमाणित बिल लिने र सोही आधारमा क्षतिपूर्तिका लागि दावी गर्नु ठिक हुन्छ। बिउ बिजन बिक्री गर्ने सरकारी निकाय वा फर्महरूले बिउका कारणले उत्पादनमा औसतको 30% भन्दा कम उत्पादन भएमा दोब्बर क्षतिपूर्ति दिने सुनिश्चित गर्नुपर्छ। महेश बस्नेतले लेखेका छन्, बिउ बिजन छनौटमा विशेष ध्यान पुर्याउनु पर्दछ। सरकारले जुन पायो त्यही बिउ वितरण गर्नु हुँदैन। विदेशबाट भित्राइने बिउको निम्ति नेपाली भूमि प्रयोगशाला बन्दै आएको छ। यसैले भने जस्तो धान मकै फल्न सकेको छैन। त्यसैले किसानहरूको मर्का बुझ्नु स्थानीय तह र सरकारको दायित्व हो। चेक जाँच गरी परीक्षण गरी राम्रो बिउ उपलब्ध गराउने र कृषिमा भएको क्षति मूल्याङ्कन गरेर किसानलाई क्षतिपूर्ति दिएर राहत पुर्याउने काम सम्बन्धित तहले गर्नुपर्दछ। प्रमोद राज रोकायाको धारणा छ, नयाँ बिउ बजारमा आउँदा बित्तिकै किनेर ल्याउने हाम्रो बानी छ। त्यस्तो बिउ आफ्नो खेतबारीमा फल्छ फल्दैन परीक्षण नगरी प्रयोग गर्छौं। कुन बिउ कुन ठाउँमा लगाउने भन्ने सरकारी मापदण्ड नहुनु र किसानलाई कृषि सम्बन्धी सचेतना नगर्नाले यस्ता समस्या आएका हुन्। सरकारले समयमा ध्यान नपुर्याए यस्ता समस्या आइरहनेछन्। रमेश निरौला लेख्छन्, भौगोलिक अवस्था अनि माटोको परीक्षण हुनुपर्छ। जुनसुकै ठाउँबाट बिउ किन्नु हुँदैन। सम्बन्धित बालीलाई सुहाउँदो हावापानी हुनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सबै प्रकारका गर्नै पर्ने परीक्षण गरेर मात्र बिउ किन्नु नै राम्रो हुन्छ।
अनि ट्विटरमा टीका कोइरालाले लेखेका छन्, शासकहरूले आत्मनिर्भरताको भाषण ठोक्ने, परनिर्भर परजीवीले देश जनता झुक्काएर स्थानीय हावापानी मिल्ने बिउ बिजन मासेर हाइब्रिड बिउ बिजन भित्राए। कमिसनको खेलमा आफू र आफ्ना बन्ने जनतालाई मारमा पार्ने नै आजका शासकहरू हुन्। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। रुसी फौजले युक्रेनमा देशका विभिन्न इलाकाका थप सहरहरूलाई निशाना बनाउँदै आक्रमण विस्तार गरेको छ। तिनमा केही यस्ता सहर पनि छन् जो युक्रेनमा रुसी अतिक्रमण सुरु भए यता पहिलो पटक आक्रमणमा परेका हुन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट शरद केसीबाट सुनौ। पहिलो पटक आक्रमणमा परेको एउटा सहर हो डिनिप्रो। उक्त केन्द्रीय सहरमा देशका विभिन्न भागबाट भागेर पुगेका युक्रेनीहरूले शरण लिइरहेका थिए। अहिले त्यो पनि सिधा निशानामा परेको छ। देशको पश्चिमी भागमा रहेको अर्को सहर लुत्स्कका मेयरले त्यहाँको सैनिक हवाई अड्डामा भएको रुसी आक्रमणमा परेर 4 जना युक्रेनी सैनिक मारिएको जानकारी दिए। दक्षिण पश्चिमी सहर इभानो फ्रन्कोव्स्क स्थित अर्को हवाई अड्डा पनि हमलामा परेको छ। उत्तरी सहर चेर्निभमा पानीको आपूर्ति बन्द छ। अमेरिकी अधिकारीहरूले त्यो सहर पूर्ण रूपमा एक्लिएको बताएका छन्। घेराबन्दीमा रहेको दक्षिणी बन्दरगाह सहर मारियोपोलमा मानवीय सङ्कट जारी छ। त्यहाँबाट गैर सैनिक नागरिकहरूलाई सुरक्षित स्थानमा सार्ने लगातारका प्रयासहरू विफल भएका छन्। तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले थप व्याख्या नगरी युक्रेन र रुसबीच भएको वार्तामा सकारात्मक विकास भएको बताएका छन्। युक्रेन र रुसबीच भइरहेको युद्धका क्रममा युद्धविराम र मानव निकास मार्गको चर्चा भएका छन्। रुसले युद्धविराम गर्दै निकास मार्ग खोलेको बताइरहँदा युक्रेनले रुसमाथि युद्धविराम पालना नगरेको र निकास मार्ग रुस या बेलारुससम्म मात्रै खोलेको आरोप लगाइरहेको छ। के हो त्यसको अर्थ? बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट रमा पराजुलीबाट। द्वन्द्वमा संलग्न पक्षहरूबीच लडाईँ रोक्न गरिने अस्थायी सम्झौता युद्धविराम हो। प्राय शान्ति वार्ता गर्न वा नागरिकलाई सुरक्षित क्षेत्रमा स्थानान्तरण गर्न त्यो गरिन्छ। दक्षिणी युक्रेनी बन्दरगाह सहर मारियोपोलमा धेरै पटक युद्धविरामका प्रयास भए। खाद्यान्न, पानी र चिकित्सा सामग्री जस्ता अत्यावश्यक वस्तुहरू सकिएकाहरूलाई बाहिर निस्कन दिन मार्च 5 मा पहिलो युद्धविराम घोषणा गरिएको थियो। तर त्यो धेरै समय टिकेन। मानव निकास मार्ग अस्थायी बाटो वा क्षेत्र हो जस मार्फत द्वन्द्वग्रस्त क्षेत्रबाट नागरिकलाई सुरक्षित रूपमा निकाल्न वा बाह्य मानवीय सहायताका लागि अनुमति दिइन्छ। बोस्निया र सिरिया जस्ता देशहरूमा मानव निकास मार्गको प्रयोग भएको थियो। अधिकांश अवस्थामा यस्ता मार्गबारे द्वन्द्वमा संलग्न दुवै पक्ष र संयुक्त राष्ट्रसङ्घ वा रेडक्रस जस्ता मध्यस्थकर्ता मार्फत वार्ता हुन्छ। शरणार्थी व्यवस्थापन प्रक्रिया अन्तर्गत दुवै पक्षसँग कैयौं दिन लामो छलफल पश्चात सटिक र कार्यान्वयन गर्न सकिने सम्झौता हुने गरेको रेडक्रसको अन्तर्राष्ट्रिय समितिका सञ्चालन निर्देशक डोमिनिक स्टिलहार्ट बताउँछन्। उनले बीबीसीको कार्यक्रम टुडेलाई भने, हामी आवश्यक स्थलमा रहन र सम्झौता कार्यान्वयनमा सहजीकरण गर्न यी सबै विवरणहरू दुवै पक्षको सैन्य वार्ताबाट सहमतिमा आउन आवश्यक छ। मानव निकास मार्ग वा मानव करिडरहरूको सफल सञ्चालनको प्रयासमा केही समस्याहरू देखिएका छन्। स्टिलहार्ट दुवै पक्षलाई निश्चित, व्यावहारिक र सटिक सम्झौतामा ल्याउनलाई प्रमुख चुनौती ठान्छन्। युक्रेनमा हालसम्म सैद्धान्तिक सम्झौताहरू मात्र भएको आफूले देखेको र ती धेरै नटिकेको बताउँदै उनले भने, किनकि ती सम्झौतामा सटिकता, मार्ग अनि मानिसको आवत जावत र खाद्यान्न भित्राउने बारे जानकारी थिएन। अस्पष्टताकै कारण सहायता निकायहरूले अत्यावश्यक ठाउँमा पनि मानवीय सहयोग पुर्याउन नसकेको उनको भनाइ छ। 20 लाख भन्दा बढी मानिस युक्रेनबाट पलायन भइसकेका छन्। चर्चा अझै युक्रेनकै। फेब्रुअरीको अन्तिम साता त्यहाँ रुसले अतिक्रमण गरेपछि लाखौं मानिसले युक्रेन छाडे। त्यहाँ रहेका नेपालीहरूको पनि भागाभाग जस्तो भयो। त्यतिखेर धेरै नेपाली सहयोगको आशमा पोल्यान्डको सिमानामा पुगेका थिए। उनीहरूको सहयोगमा गैर आवासीय नेपाली सङ्घ, पोलिस नेप्लिज फाउन्डेसन, अन्य नेपाली सङ्घ संस्था र जर्मन स्थित नेपाली राजदूतावासका अधिकारीहरू लागि परेका थिए। त्यसरी मद्दत गर्न सपरिवार सक्रिय रहेका पोलिस नेप्लिज फाउन्डेसनका अध्यक्ष डाक्टर बोधराज सुवेदीसँग हामीले सम्पर्क गरी युक्रेनबाट आउने नेपालीहरूलाई तपाईँहरूले पुर्याइरहेको सहयोगको पछिल्लो अवस्था के छ भनेर सोधेका थियौँ। जब युद्ध सुरु भयो त्यो अवस्थाबाट धेरै नेपालीहरू, धेरै जसो काम गर्ने र विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँहरू युक्रेनको विभिन्न ठाउँहरूबाट, लडाईँको क्षेत्रबाट पोल्यान्डको बोर्डर, सबभन्दा ठुलो बोर्डर भनेको मेडिका भन्ने हो, त्यो बोर्डरको युक्रेन साइडमा जम्मा हुनुभयो है। त्यसपछि तुरुन्तै नेपाली राजदूतावासले मलाई र एनआरएन अध्यक्ष
हालको अध्यक्ष श्री जीवन केसीलाई पोल्यान्डको सम्पर्क व्यक्तिको रूपमा राजदूतावासले प्रकाशित गर्यो। त्यसको सँगसँगै त्यसपछि धेरै फोनहरू आए, साथीहरूले के भने हामी अल्पत्र परियो, पोल्यान्डले छिर्न हामीलाई दिएन, रोकेको छ भन्ने कुराहरू मलाई आएपछि म तुरुन्तै आइतबार 27 हो क्या हो फेब्रुअरी 27 आइतबार यहाँबाट वार्साबाट त्यो मेडिका भन्ने बोर्डरमा म पुगेँ केही साथीहरूलाई लिएर। करिब 450 किलोमिटर पर्छ, करिब 5 घण्टाको ड्राइभिङ। त्यहाँ पुगेपछि त्यहाँ दुईटा चिजमा मैले कोसिस गरेँ। एउटा चाहिँ सुरक्षा कर्मीहरूको प्रवक्तासँग मैले क्वेसन गरेँ के छ नेपालीहरूलाई पस्न दिने अवस्था के छ कसो छ भन्दाखेरि उहाँले के भन्नु भने युक्रेनबाट पस्न दिएको छ भने पोलिस बोर्डरमा हामीले कुनै पनि रोकेका छैनौँ। त्यसपछि गएर मैले एकजना एमपी मारेक जौन्सा भन्ने पोलिस पार्लियामेन्ट मेम्बर, उहाँले चाहिँ इन्डियन नेसनलहरूलाई अलिकति समस्या परेको छ, तिनीहरूलाई हेर्न छ भन्नुभयो। मैले भने त्यसमा नेपालीहरूलाई पनि सहयोग गर्नलाई अनुरोध गरेँ भनेर मैले त्यो दुई किसिमको कुरा गरेपछि त्यहाँ नेपालीहरूलाई छोड्ने अलिकति सहज भयो। त्यही दिन हामीले करिब 11-12 जनालाई त्यहाँबाट निकालेर वार्सा पुर्याएर विभिन्न ठाउँहरूमा विभिन्न साथीहरू कहाँ राख्ने व्यवस्था पहिलो चरणको व्यवस्था भयो। अनि त्यसपछि 28 तारिकदेखि 1 तारिकसम्म केही साथीहरू पोल्यान्डका खास गरी जनसम्पर्क समितिका साथीहरू त्यहाँ पुग्नुभयो र त्यो दिन चाहिँ धेरै नेपालीहरू करिब 70-80 जना नेपालीहरू चाहिँ त्यहाँबाट सुरक्षित तरिकाले वार्सा पठाउने कुरा भयो। यहाँ 1 तारिक एनआरएनको अध्यक्ष कुमार पन्त पनि ठाउँमा पुग्नु भएको छ। हाम्रो राजदूत रामकाजी खड्का जर्मनीको राजदूत हुनुहुन्छ, उहाँ अन द स्पोट पुग्नुभयो 3 मार्च। अनि 4 मार्च वार्सा आएर साथीहरू चाहिँ बसेको होटेलमा गएर प्रत्यक्ष समस्याहरू बुझेर छलफल गरेर हामीहरूसँग छलफल गरेर यहाँबाट बर्लिन लाग्नुभएको छ। अर्को योगदान भनेको करिब ट्राभल डकुमेन्ट करिब 40 जनालाई ट्राभल डकुमेन्ट दिएको छ, जसको पासपोर्ट छैन, हराएको छ अथवा छोडिएको छ, तिनीहरूलाई फास्ट ट्राभल डकुमेन्ट दिएर पोल्यान्डभित्र पस्न सक्ने सहजीकरण चाहिँ राजदूतावासबाट भएको छ। अनि वार्सामा ल्याएपछि चाहिँ कसरी व्यवस्थापन गरियो त्यहाँ चाहिँ? एनआरएन पोल्यान्डले पनि आफ्नो किसिमले चाहिँ होस्टेल रिजर्भ गरेर चाहिँ राखेको थियो र पोलिस नेपाली फाउन्डेसनको तर्फबाट म त्यसको अध्यक्ष भएको नाताले यहाँको चाहिँ लोकल एडमिनिस्ट्रेसनसँग रिक्वेस्ट गरेर एउटा होटेलमा हामीले 50-60 जनालाई राख्ने 1 हप्तासम्म खाना बस्नलाई फ्री गर्ने गरेर व्यवस्था गरियो। साथै मेडिकल युनिभर्सिटीका होस्टेलहरूमा राख्ने व्यवस्था गर्यो, त्यो पनि फ्री अफ चार्ज। भनेपछि ती 27 तारिकदेखि सुरु भएको त्यस्तो सहयोग गर्ने कार्यमा कतिजना जति नेपालीहरूलाई तपाईँहरूले त्यसरी सहयोग गर्न सक्नुभयो? युक्रेन छोड्नेमा 584 जना थिए, ती मध्ये पोल्यान्डमा चाहिँ 466 जना पसे। 466 जनामा करिब 100 जनाले आफ्नै व्यवस्था गर्नुभयो र हामीले करिब 300 जनाले एनआरएन पोल्यान्डको सहयोग, जनसम्पर्क समिति पोल्यान्डको सहयोग, पोलिस नेप्लिज फाउन्डेसनको सहयोग, हामी नेपाली ग्लोबल अर्गनाइजेसनको सहयोग र अन्य इन्डिभिजुअलहरूको सहयोगबाट विभिन्न होस्टेलमा पैसा तिरेर मेडिकल युनिभर्सिटीको होस्टेलमा फ्री अफ चार्ज, लोकल एडमिनिस्ट्रेसनबाट प्राप्त भएका फाउन्डेसनको तर्फबाट होटेलमा चाहिँ फ्री अफ चार्ज हामीले राख्न सफल भयो। त्यसपछि उहाँहरू चाहिँ नेपाल फर्किने त थोरै जस्तो देखिया छ, कता कता जानुभयो तपाईँहरूले बुझ्दाखेरि? मसँग सम्पर्क आउनुभएको मध्ये 1 जना मेडिकल स्टुडेन्ट उहाँ नेपाल फर्किनु भयो र अरू बाँकी कोही पनि नेपाल फर्किनु भएको छैन। कोही इन्डिभिजुअल्ली जानुभएको छ भने मलाई इन्फर्मेसन छैन। 300 जना हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ, धेरै जसो 200 जना जति त पोल्यान्ड छोडिसक्नु भयो, युरोपकै अरू देशमा जानुभयो। जनरली जर्मनी, फ्रान्स, स्पेन, पोर्तुगल म्याक्सिमम। प्राय त लगभग सबै विद्यार्थी थिए होलान्। पढाइको बिचमा छोडेर आउँदा पर्दाखेरि अब उनीहरूको पढाइ के कस्तो हुने के रहेछ? अब युरोपियन युनियनले एउटा चाहिँ डाइरेक्टिभ 4 मार्चको निकालेको छ। त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि विद्यार्थी जसले पढाइ छोड्नु पर्यो तिनीहरू यहाँ आएर युरोपियन युनियनभित्र आएपछि प्रत्येक युनिभर्सिटीमा गएर पढाइ चाहिँ कन्टिन्युएसन गर्न सक्छन्, कोही काम खोज्न सक्छन्। काम गर्नेले उनीहरूलाई 1 वर्षको कमसेकम हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ युरोपियन युनियनको भएको हुनाले मेरो विचारमा उनीहरूले कन्टिन्युएसन गर्न सक्छन्, तर इन्डिभिजुअली युनिभर्सिटीले पनि एक्सेप्ट गर्नुपर्ने भएको हुनाले उनीहरूको प्रोग्रामहरू हेरेर प्रत्येकले आफ्नो आफ्नो तरिकाबाट पहल गर्नुपर्छ। अहिले पनि युक्रेनभित्रै रहेका चाहिँ कति होला नि त त्यसो भए, कि बाँकी छैनन्? अब अस्ति एउटा मिटिङ थियो हाम्रो राजदूतसँग, उहाँले कुरा गर्दाखेरि हामीको इन्फर्मेसनमा अहिलेसम्म 38 जना नेपालीहरू बाँकी भएको जस्तो लाग्छ। उहाँहरू पर्मानेन्ट युक्रेनमा बस्ने अथवा युक्रेनका नागरिक, युक्रेनका फ्यामिलीसँग कनेक्टेड भएका त्यस्ता साथीहरू चाहिँ
38 देखि 40 म्याक्सिमम 50 होला। उनी थिए पोल्यान्डको राजधानी वार्सा स्थित पोलिस नेप्लिज फाउन्डेसनका अध्यक्ष बोधराज सुवेदी। अब आजको अन्तिम प्रसङ्ग। कोरोना भाइरस संक्रमण घटेसँगै वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या बढिरहेका बेला नेपालले थप देशसँग श्रम सम्झौता गर्न लागेको अधिकारीहरूले बताएका छन्। हाल कामदार जाने देशका अतिरिक्त नयाँ एवं सुरक्षित र राम्रो आमदानी हुने गन्तव्य खोज्न सरकारले काम गर्नुपर्ने श्रम मामिलाका कतिपय जानकारले बताउने गरेका छन्। यसै सिलसिलामा साथी गनी अन्सारीले श्रम क्षेत्रबारे जानकार समाजशास्त्री डाक्टर मीना पौडेललाई सम्पर्क गरी सरकारको पछिल्लो कदम कस्तो लागेको छ भनेर सोधेका थिए। अब यो कदमलाई तपाईले कुन दृष्टिकोणबाट सोध्नु? राजनीतिक दृष्टिकोणबाट हो भने त अब चुनावको मुखमा यसको फाइदा के हुन सक्छ? वैदेशिक रोजगारीको हिसाबले यसको फाइदा के देख्नुहुन्छ? वैदेशिक रोजगारीलाई हामीले ठुलो राजनीतिक परिदृश्यभित्र राखेर अहिलेको हाम्रो सामाजिक परिवेश आर्थिक स्थितिभित्र राखेर हेर्नुपर्ने हुन्छ। राजनीतिक फाइदा यसमा पक्कै छ, किन भन्दाखेरि पार्टीहरू चुनावको मुखमा गइसकेका छन्। त्यसले गर्दाखेरि उनीहरूले परार साल बोलेका कुराहरू पनि यति लाखलाई हामीले रोजगार दिन्छौँ भनेका छन्, त्यो लाखमा त उनीहरू अब 100मा त पुगेका छन्, लाखमा पुग्ने कुरा भएन। त्यसले गर्दाखेरि हामीले रोजगारको निम्ति यो प्रतिबद्धता गरेका थियौँ, यति तयारी छ भनेर अर्को मतदातालाई ढाक्नुको निम्ति राजनीतिक फाइदा त्यसरी हुन्छ यसमा एउटा। अर्को भनेको घरेलु बजारमा रोजगार सिर्जना गर्न पार्टीहरूले घोषणा पत्रहरूमा अथवा राष्ट्रिय योजना आयोग लगायत विभिन्न कार्यक्रमहरू सरकारी कार्यक्रमहरू जुन थिए ती असफल भइसकेपछि अब एउटा विकल्पको रूपमा यिनीहरूले यो गरेका हुन् जस्तो लाग्छ मलाई। हुन त त्यो अब दुईटा देश बीचमा हामी श्रम उत्पादन गरेर श्रम पठाउने श्रम बेच्ने मुलुक भएको भएर अलिअलि अर्थ त आउला, किनभने रेमिटेन्सेस आउँछ। अहिले राष्ट्र ब्याङ्क असाध्यै दबावमा छ, रेमिटेन्स पुगेन भनेर त्यसको लागि पनि एउटा देखाउनलाई हामीले जति धेरै मान्छे पठायौँ त्यति धेरै रेमिटेन्स आउँछ भन्दै एउटा रणनीति पनि हुन सक्छ। अब सबभन्दा बढी घाटा त अब श्रमिकहरूलाई हुन्छ, किन भन्दाखेरि त्यो मस्यौदामा के को छ त्यो सार्वजनिक छलफलमा नआएको भएर त्यसका प्रावधानहरूमा टिप्पणी गर्न सक्ने स्थिति छैन। तर हामी श्रम बेच्ने मुलुक भएको हामी सम्झौतामा जहिले पनि हामी तल पर्छौँ, किन भन्दाखेरि हामीले किन्ने मुलुकको शर्त मानेनौँ भने ऊ अर्को मुलुकमा गएर अर्का सस्ता श्रमिक लान्छ। यहाँले चाहिँ जहिले पनि श्रम बेच्नेको हात तल हुन्छ भन्नुभयो, तर यो यथार्थ बीच चाहिँ नेपालले श्रम सम्झौता गर्दा सकेसम्म हामीलाई बढी वा हाम्रा श्रमिकलाई धेरै फाइदा होस् भन्ने हिसाबले के कस्ता कुरामा अलि ध्यान दिनुपर्ने हुन्छ? सबभन्दा बढी ध्यान दिनुपर्ने भनेको कस्तो किसिमको भएका मान्छे हामीले पठाउँदैछौँ र कस्तो रोजगारको प्रकार कस्तो छ र त्यसको ज्याला कति छ भनेर समान ज्यालाका कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। दुईटै, एउटा हाम्रा श्रमिकहरू, त्यसपछि दक्षिण एसियाका अरू श्रमिकहरूको ज्याला, त्यसपछि महिला र पुरुष श्रमिकको ज्याला, त्यो हेर्नुपर्ने हुन्छ एउटा। अर्को भनेको संरक्षण, त्यो उनीहरूका सुविधाहरू, विधाका सुविधाहरू, त्यसपछि गएर उनीहरूका औषधि उपचारका सुविधाहरू, त्यसपछि उनीहरूका परिवारसँगको सम्बन्धका सुविधाहरू, सम्पर्कका सुविधाहरू, श्रम ऐन अन्तर्गत अथवा आइएलओको श्रम मापदण्ड अन्तर्गत एउटा श्रमिकले पाउनुपर्ने सुविधा, संरक्षण, राज्यले गर्नुपर्ने संरक्षण, रोजगारदाताले गर्नुपर्ने संरक्षण, बजारले गर्नुपर्ने संरक्षण, त्यसमा चाहिँ हामी सतर्क हुनुपर्ने हुन्छ। नेपालले अहिलेसम्म 9वटा देशसँग यसरी श्रम सम्झौता गरिसकेको छ र कतिपयको हकमा अहिलेसम्म कार्यान्वयन पनि भएको छैन। आगामी दिनमा कार्यान्वयनका लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ? कार्यान्वयन भन्ने कुरा दुईटै पक्षमा भर पर्छ। हाम्रो तर्फबाट अनुगमन अनि त्यसको सुनिश्चितता गर्ने कुरो हाम्रो श्रम मन्त्रालय, त्यसपछि गएर श्रम कूटनीति, किनभने सबभन्दा बढी खड्केको पाटो हो, किनभने हामी श्रम कूटनीतिमा हामी सफल छैनौँ। सबभन्दा ठुलो समस्या देखेको मैले भनेको सम्झौता गर्यो, कार्यान्वयन पक्ष हुँदैन, कार्यान्वयन पक्ष नभइसकेपछि अनि हामी गएर दोषलाई लाउँछौँ त भन्दाखेरि श्रमिकलाई लाउँछौँ। किन भन्दाखेरि मन्त्रालयहरूलाई र हाम्रो प्रशासनिक विभागहरूलाई त हामीले श्रम सम्झौता गरेका छौँ भनेर हाइसन्छ उनीहरूलाई पठाइदिए भयो, तर त्यसका भित्री गुदी र भोग्ने कुरो भनेको त श्रमिकले हो। त्यसले गर्दाखेरि सबभन्दा ठुलो चुनौती मैले देखेको भनेको अहिलेसम्मको अनुभवमा कार्यान्वयन पक्षमा हामी धेरै नै चुकेका छौँ। उनी थिइन् श्रम मामिलाका जानकार समाजशास्त्री डाक्टर मीना पौडेल साथी गनी अन्सारीसँग कुरा गर्दै। हस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ सोमबार बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।